तिहार नजिकिएसँगै कुचोको माग र व्यापार बढिरहेको छ। लक्ष्मी पूजाको दिन नयाँ कुचोको पूजा हुने र भाइटिकाको दिन पनि कुचोमा राखेर ओखर फुटाउने प्रचलनका कारण तिहारमा व्यवसायीहरूलाई कुचो उत्पादन गर्न भ्याइ नभ्याइ भइरहेको छ। नेपालमा मात्र नभई भारतमा पनि कुचोको माग बढेको काठमाडौँको कुचो सप्लायर्स रामप्रसादज्यूले बताउनुहुन्छ। उहाँले कुचोको काम गर्न थालेको नेपालमा 6 वर्ष भइसकेको छ र भारतमा पनि पहिला कुचो व्यवसाय गर्दै आइरहनु भएको थियो। उहाँले आफूले उत्पादन गरेको कुचो नेपालमा भन्दा भारतमा धेरै पठाउने गरेको बताएका छन्। उहाँले अहिले कुचोको मूल्य 150 देखि 200 सम्म पर्ने बताउनु भएको छ। यस्तै उहाँले बताउनुहुन्छ, तिहार लागेसँगै कुचोको माग एकदमै बढिरहेको छ। उहाँले काठमाडौँ बाहेक पनि उपत्यका बाहिरबाट पनि धेरै माग आएको र यसपालि चाहिँ धेरै माग बढेको बताउनु भएको छ।